जुन चुनाव क्षेत्रबाट चुनाव उठ्नुहुन्छ रविजी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठिरहँदाखेरि स्वतन्त्र निर्दलीय अभियन्ताको रूपमा स्वतन्त्र तपाईँको चाहिँ अभियन्ताको रूपमा मैले तपाईँको चाहिँ उहाँकै उहाँ जहाँबाट उठ्नुहुन्छ त्यही चुनाव क्षेत्रबाट मेरो चाहिँ उम्मेदवारी हुनेछ चा। अब अहिले रविजीले पाउनुभयो म सङ्घीय चुनावमा फेरि उठाउँला ए mm हजुर -hmm. म स्वतन्त्र आएँ है स्वतन्त्र तर म रविजीको स्वतन्त्र होइन है भनेर भन्दै जानु पऱ्यो भने त्योभन्दा नमजा के हुनसक्छ रविजीले आफ्नो शक्तिको प्रयोग गर्दै गर्दा अधिकारको प्रयोग गर्दै गर्दा हामी यस्तो म मात्र होइन कि यति बेला अगाडि आएर रविजीको चाहिँ फ्यान फलोवर्सको समेत खान सक्ने क्षमता राखेर म आएँ साठी बैसठी चौसठी वर्षको बामदेवलाई सहयोग गरिराखेका छन् छयत्तर वर्षको तपाईँको चाहिँ शेरबहादुर देवालाई तपाईँको चाहिँ <ाँग> सहयोग गरिराखेका छन् अडसठी वर्षको चाहिँ केपी केपियुलाई सहयोग गरिराखेका छन् एउटा चालिस वर्षको तपाईँको चाहिँ होना तपाईँ चाहिँ देश बनाउँछु भनेर कहाँ थाप्ने युवालाई सहयोग नगर्ने भन्ने कुरा हुँदैन कि हामी झन्डै बोक्न नबोकौँ जस्तै म स्वतन्त्र हौँ कङ्ग्रेसको झन्डा बोकिन एमआलएको झन्डा बोकिन माओवादीको झन्डा बोकिन राप्रपाको झन्डा बोकिन आजसम्म देशको झन्डा बाहेक भने मैले रविजीको पार्टीको झन्डा बोक्नुपर्छ भन्ने छैन राजेन्द्र लिङ्गदिन एकजनाले त विचार बोकेर राष्ट्र संस्थाको हिँडेका राप्रभाव पुरै ह्यान्डलिङ गरेर भने रविजीको नै एउटा विचार हुनुपऱ्यो नि त होइन अन्त के गर्छ भोक लाइज भन्दाखेरि यसो यसो गरौँ भने के हुन्छ लाइज कि लाइन भने त्यो तर्कको कुरा गरेको मैले नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचन आयोगले वैधानिकता दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह गोलाकारभित्रको घन्टी हुने भएको छ तर जति बेला पूर्व सञ्चारकर्मी रवि लामी छाने लगायतकाहरू निर्वाचन आयोगमा दल दर्ताका लागि पुग्नु भएको थियो उहाँहरूले निवेदन दिइसकेपछि केही स्वतन्त्र के अभियन्ताहरू निर्वाचन आयोगमा पुग्नुभयो र उहाँहरूले भन्नुभयो निर्वाचन आयोगलाई कि रवि लामी छानेको नेतृत्वमा जुन दल दर्ता गर्न खोजिँदैछ त्यो दल दर्ता गरियो भने ठिक हुने छैन दल, दल दर्ता नगर्नु र यदि त्यसो भयो भनेदेखि हामी थप कदम चाल्न बाध्य हुनेछौँ हामी आजको यो कार्यक्रममा त्यही चेतावनीयुक्त त्यो निवेदन दिने मध्येका एकजना राजानन्द सँग कुराकानी गर्दैछौँ उहाँ यति बेला हामीसँग स्टुडियोमा आउनुहुन्छ अब दल दर्ता भइसकेपछिको यो अवस्थामा उहाँहरू के गर्नुहुन्छ म यही सोध्छु उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्कार धन्यवाद आराम हुनुहुन्छ तपाईँहरू रवि लामिछाने नेतृत्वको जुन राष्ट्रिय स्वतन्त्र पार्टी हो त्यो निर्वाचन आयोगमा दर्ता नहोस् भनेर कामना मात्रै गर्ने व्यक्तिहरू होइन कि त्यहाँ गएर उजुरी पनि दिने मध्येको एकजना व्यक्ति तपाईँ दल त दर्ता भयो निर्वाचन आयोगले गरिदियो कस्तो छ यति बेला भन्नुहोस् त मजा लागिरहेछ एकदम खुसी लागिरहेछ मलाई होइन किन एउटा मान्छेले एउटा सञ्चारकर्मीले यति लामो समयदेखि हामीले सँगटेर राखेको एउटा अभियान एउटा स्वतन्त्रको माहौल यसलाई कसैले कब्जा गर्यो होइन अनि निर्वाचन आयोगलाई निर्वाचन आयुक्तलाई पत्राचार गरेर हामी जस्ता म त पहिलो व्यक्तिमा थिएँ हामी जस्ता पाँचवटा तपाईँको चाहिँ अन्य समूहले गएर अस्ति शुक्रबारसम्म गएको शुक्रबारसम्म तपाईँको चाहिँ त्यहाँ चाहिँ उजुरी दिइरहेको अवस्था थियो होइन विभिन्न तर्कसहितका हामीले चाहिँ स्वतन्त्र भन्ने शब्दलाई स्वतन्त्रै राख्न दिउँ होइन र तपाईँको अरू कुनै नामबाट चाहिँ दल दर्ता गराउन दिउँ नदिउँ होइन हामी घन्टीसँग हामीलाई कुनै सरकार छैन रविजी दलमा आउनुसँग हामीलाई कुनै सरकार छैन राम्रो कुरा हो युवा आए राम्रो कुरा हो भन्नेमाथि निर्वाचन आयोग निर्वाचन आयुक्त लगायतलाई हामीले त्यति अनुरोध गरेर आइसके पछाडि पनि यति धेरै स्वतन्त्रको मर्मभन्दा विपरीत गएर निर्वाचन आयोगले नाम दियो अनि खुसी हुने उनीहरू विकल्प के छ व्यङ्ग्यात्मक <laughs> रूपमा तपाईँले भन्नुभयो होइन खुसी यो शब्द प्रयोग गर्नुभयो म खुसी छु अब के गर्नुहुन्छ तपाईँले त भन्नुभएको थियो अस्ति एउटा कार्यक्रममा के यदि निर्वाचन आयोगले त्यस्तो गऱ्यो भनेदेखि सर्वोच्च जाने हो भनेर भन्नुभएको थियो अब के जाने हुनुभयो कि या होइन भइहाल्यो भन्नेमा पुग्नुभयो यो क्रान्ति हो रविजीले गरेको एउटा क्रान्ति र रविजी सँगसँगै हामीले गरेको अर्को क्रान्ति रविजीले जसरी तपाईँ जो संविधानलाई टेकेर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो तपाईँको चाहिँ स्वायत्त बनाउनुभयो होइन हामी पनि त त्यही संविधानमा टेकेका छौँ भनेपछि हामी तपाईँ त संविधानमा टेकेर यति बेला हामी तपाईँको चाहिँ रविजीको विरुद्धमा छौँ र मैले बारम्बार भन्ने गर्छु हामी रविजीको विरुद्धमा होइन हामी उहाँको त्यो व्यवस्था उहाँको तपाईँको वास्तवमा भन्यो भने नियति रविजीको नियतिको विरुद्धमा हो मेरो स्पष्ट धारणा त्यही नै हो कुनै दलले परिचालन गरेर कुनै एनजिओ आइएनजिओले परिचालन गरेर अथवा कुनै पनि तपाईँ व्यक्तिले परिचालन गरेर म स्वयं त्यहाँ उपस्थित भएर मैले तपाईँको चाहिँ उजुरी दिएको होइन त्यो स्पष्ट गर्दाखेरि हुन्छ त्यो भएर अब हामी सर्वोच्च जान्छौँ हामी सर्वोच्चमा यो निर्वाचन आयोगले गरेको जुन कदम छ यसको विरुद्धमा हामीले तपाईँको सर्वोच्चमा दायर गर्छौँ अब सर्वोच्चले के निर्णय दिन्छ अनि त्योभन्दा पछाडि मात्र हाम्रो अर्को कदम हुन्छ अब हाम्रो दोस्रो दौल कदम चाहिँ सर्वोच्च अदालत कहिले जानुहुन्छ सर्वोच्चमा सर्वोच्च अदालतमा हामी धेरैवटा स चाहिँ स्वतन्त्रको चाहिँ त्यो एलायन्सले यो नाम हुँदैन यो नाम तपाईँको चाहिँ अर्को राखियोस् स्वतन्त्रलाई चाहिँ स्वतन्त्र नै छोडियोस् भन्ने खालको जुन हामी धेरैवटा थियौँ अब हामी एक चरण उहाँहरू हामी बस्छौँ भोलि बिहान हाम्रो तपाईँको त्यो चाहिँ एउटा राष्ट्रिय विशेष भेला पनि छ स्वतन्त्रहरूको त्यो विशेष भेला भइसके पछाडि सम्भवतः हामी आइतबारै तपाईँको चाहिँ पहिले निर्वाचन आयोगसँग हामीले तपाईँको चाहिँ त्यसको निर्णयको प्रतिलिपि माग्छौँ र हामीले दिएको उजुरी र त्यो निर्णयको प्रतिलिपि दुइटालाई राखेर रा, हामी सर्वोच्चमा जान्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लाम छानेको नेतृत्वमा उहाँहरूको त्यो समूहले अगाडि बढाउनु भयो होइन तपाईँहरूको स्वतन्त्र जो अभियान भनेर तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ त्यो पार्टी दर्ता हुँदाखेरि नि हुने हानि चाहिँ के हो त्यो हानी हानी के हो र तपाईँहरू चाहिँ निर्वाचन आयोगमा जानुभयो निर्वाचन आयोगले त तपाईँहरूलाई टेरपुच्छर लगाएन अब तपाईँहरू सर्वोच्च जाँदै हुनुहुन्छ हानि चाहिँ के हो सबभन्दा ठुलो कुरा चाहिँ रविजीले पक्कै पनि मेरो यो इन्टरभ्यू त हेर्नुहुन्छ होला मुकुलजीले पनि हेर्नु होला मुकुलजी त मेरो फेसबुकमा साथी पनि हुनुहुन्छ र धेरैवटा यसै गरी अन्तरङ्ग छलफल धेरैवटा मिटिङमा हामीले गरेका छौँ मुकुलजीको चाहना पार्टी खोला जाने थियो हाम्रो चाना स्वतन्त्र जाने थियो अन्त त हामी स्वतन्त्रमै रह्यौँ र उहाँले पार्टी खोल्न जानुभयो <laughs> यो राष्ट्रिय स्वतन्त्र पार्टी नाम हामीले पनि राख्न खोजेका हौँ हामी पनि दलमा जानुपर्छ कि हामी स्थानीय तहमा चाहिँ पराजित भएर उपविजेता भएर आइसके पछाडि हामी धेरैवटा हारेका मेयर भनौँ अब अहिले <laughs> हारेका जनप्रतिनिधि भनौँ उपविजेताको रूपमा हामीले राखेका छौँ अब उपविजेता भन्दा रहेछन् म चाहिँ हारेकै भन्थेँ हारेको नभनौँ उपविजेता भन्नु भन्छन् साथीहरूले हामी सबैजना चाहिँ पार्टी खोल्नुपर्छ भन्ने कुरामा हामी भयौँ पार्टी खोलौँ अगाडि बढौँ यो पार्टी नभिकन हुँदो रहेन रहेछ स्वतन्त्रको सङ्गठन हुँदो रहेन रहेछ र यो सङ्गठन नभएको कारणले गर्दाखेरि का स्वतन्त्रलाई गाह्रो हुँदो रहेछ चुनावमा केही याद साथीहरूले सङ्गठात्मक रूपमा चाहिँ बलियो प्रस्तुति दिनुभयो जित्नुभयो mm. र हामी त धेरैजना तपाईँको चाहिँ दुई तिनजनाले जिते दुई तिन हजार उठित्यो भने त्यो चाहिँ अब तपाईँको जिरो पोइन्ट जिरो जेरो जेरो होइन एक पर्सेन्टमा तपाईँ त्यसलाई काउन्ट होला त्यसरी गइरहँदाखेरि चाहिँ हामी स्वतन्त्रमा जाउँ भन्दा नि हामी स्वतन्त्रमा गएनौँ हामीले पार्टी खोल्नमै गएनौँ हामी स्वतन्त्र लिने त हामीले त बजे दुःखसै गरेनौँ किनकि हामीलाई चाहिँ के यस्तो के यस्तो हो तपाईँहरू तपाईँहरू चाहिँ स्वतन्त्र पार्टी त्यही नामबाट दर्ता गर्न खोजिरहनु भएको थियो रविजीले गएर डाङ्ने त्यो दल दर्ताका लागि निवेदन दिइहाल्नु भयो त्यसपछिको छटपट आट हो कि तपाईँहरू त्यस्तो चाहिँ होइन साँच्चै होइन साँच्चै नै साँच्चै नै त्यो भाइ साथीहरूले जस्तै यहाँ हाम्रो चाहिँ अब नाम धेरैजना साथीहरू आउँछ मैले तपाईँलाई हानेको कुरा गर्दै थिएँ फेरि यो चाहिँ ठिकाइभट भयो हामी हानी के हो त भन्नुहुन्छ भने यो देशमा स्वतन्त्र धेरै प्रकारका हुँदो रहेछन् यसलाई मैले चाहिँ नोटिस गरेको एउटा स्वतन्त्र हुँदो रहेछ वास्तवमै उसलाई दल मन्नपर्ने एउटा स्वतन्त्र अर्को स्वतन्त्र हुँदो रहेछ दलले कारवाही गरेको दलले कारवाही गरेर जाने ठाउँ भएन के गर्ने स्वतन्त्र बस्ने अनि अर्को स्वतन्त्र रहेछ दलले अवसर नदिएको होइन अर्को तिनवटा स्वतन्त्र भए अनि एउटा स्वतन्त्र हुँदो रहेछ यो व्यवस्थाै मन नपरेको यो दलको व्यवस्तै मन नपरेको तपाईँको चाहिँ त्यो निर्दल नै हुनुपर्छ भन्ने खालका ती स्वतन्त्र मध्येको सबैभन्दा महत्त्वपूर्ण चाहिँ पार्ट भनेको चाहिँ स्वतन्त्र भनेको चाहिँ जो वास्तवमै स्वतन्त्र बस्न चाहन्छ चा। चुनावमा भोट हाल्छ त हाल्दै हाल गर्दाखेरि दलको सिन्डिकेट उसलाई लाग्दैन उसले आफ्नो तपाईँको चाहिँ विवेक प्रयोग गरेर भोट हाल्छ ती मानिसलाई त असर गऱ्यो नि त जो अवसर नपाएर स्वतन्त्र भएका थिए तिनीहरूलाई असर नगर्ला जो तपाईँको चाहिँ अवसर पायो भने स्वतन्त्र अब छोड्छन् तिनीहरूलाई असर नपर्ला तर त वास्तवमै जो स्वतन्त्र भनेर बसेको थियो त्यसलाई त असर गऱ्यो नि त हो त्यो चाहिँ असर नगरोस् भनेर हामीले स्वतन्त्र चाहिँ नाम नराखियोस् भनेको अब अहिले रविजीले पाउनुभयो म सङ्घीय चुनावमा फेरि उठाउँला ए हजुर म स्वतन्त्र आएँ है स्वतन्त्र तर म रविजीको स्वतन्त्र होइन है भनेर भन्दै जानु पऱ्यो भने त्योभन्दा नमजा के हुनसक्छ होइन दलमा नजान पाइयो नि दलमा नगइकन स्वतन्त्र बसेर चुनाव लड्न नपाउने पाउँछ नि त त्यो त मेरो स्वेत अधिकार हो नि त तर म रविजीको होइन है हजुर भनेर तपाईँको चाहिँ जानुपर्ने म घन्टीवाला होइन भन्नुपर्ने भयो होइन तमिलो भयो कि रविजीले राख्न पाउनु हुँदा मैले नाम भनेन ना। ना। रवि नाम सूर्यको हो होइन सूर्यको हो नि त रवि नाम त भास्कर नाम सूर्यको हो नि त ए सूर्यको नाम चाहिँ रवि राख्न पाइँदैन भनेर विरोध गरेको होइन कि तर रविजीले यही नाम यही आँट यही तपाईँको चाहिँ क्षमता स्थानीय तहको चुनावभन्दा अगाडि निकालिदिएको थियो नि त त्यो प्लेटफर्म पनि आफै बनाउनुहुन्थ्यो स्वतन्त्रको माहौल पनि आफै बनाउनुहुन्थ्यो स्वतन्त्रलाई आफै उठाउनुहुन्थ्यो तिनै मध्ये हामीले पनि जित्थ्यौँ होला अथवा चाहिँ हामी यस्ता धेरैले जित्यौँ होला नि त त्यो माहौलमा अनि अबको चाहिँ अहिले आएर होइन अब जस्तो तपाईँहरूलाई निर्वाचन आयोगबाट उहाँहरू बाहिरिँदै गर्दा त्यो दल दर्ताको प्रमाणपत्र लिएर बाहिरिँदै गर्दा स्वतन्त्रहरूलाई त्यो सङ्गठित हुन आफ्नो दलमा आउनका लागि उहाँले आह्वान गर्नुभएको छ अब तपाईँहरू राजनीति गर्ने व्यक्ति नै हुनुभयो होइन योभन्दा अगाडि मेयरमा उठ्नु भयो अब यो सङ्घको प्रदेशको चुनावमा नै उठ्नुहुन्छ कि के गर्नुहुन्छ त्यही दलमा आबद्ध हुन सकिन्न होइन यसो त तपाईँको रविजीले चाहिँ स्वतन्त्रहरू आउनुहोस् भन्नुभयो होइन तर रविजी दल दर्ता हुनुहुँदा अगाडि मैले कतिवटा तपाईँको चाहिँ सेमिनार राख्नुभयो कतिवटा गोष्ठी राख्नुभयो कतिवटा छलफल राख्नुभयो देखाउनुहोस् न रविजी स्वयं तपाईँको चाहिँ उपस्थित भएर उहाँले एउटा मात्र तपाईँको चाहिँ राख्नुभयो छलफल कार्यक्रम स्वतन्त्रका काठमाडौँमा दसौँवटा तपाईँको चाहिँ अलायन्स छन् mm -hmm. कोही तपाईँको चाहिँ चेन्ज मेकरको नाममा छन् कोही स्वतन्त्रको नाममा छन् कोही आइसिसीको नाममा छन् होइन यावत नाममा छन् नि त म स्वतन्त्र उम्मेदवार हुँदै गर्दाखेरि चाहिँ म आइसिसीको टिममा थिएँ स्वतन्त्र उम्मेदवारी अभियानको अन्तर्गतमा म गएको थिएँ स्पष्ट कुरा अनि रविजी आफै नआएर भोलिमा तपाईँको चाहिँ एकैचोटि पार्टी गठन गरेर यो राष्ट्रिय स्वतन्त्र उहाँलाई थाहा थियो नि त यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्न पहिले हामी यो पार्टी खोल्दैछौँ भन्यो भने त विरोध हुन्छ त्यहाँनिर यो पार्टी खोल्दैछौँ भनेर भन्यो भनेदेखि तपाईँको चाहिँ त्यही तपाईँको अस्ति जति मान्छे गएको थिएँ राष्ट्रिय सभा गृहमा तीमध्ये आदि मान्छे जाँदैन थिए आदि मान्छेले त छोडी पनि सके होला जो रविजीसँग आस्था राख्थे जसले रविजी पार्टी नखोलुन् रविजी स्वतन्त्रै जाउन् र रविजीको छवि स्वतन्त्र रहोस् भन्ने चाहन्थे तिनीहरू त रविजीलाई छोडिसके त यदि रविजीले पार्टी नखोलिकन गएको थियो भने त रविजी जहाँ उठ्नुहुन्छ त्यही तपाईँको चाहिँ रविजीको चाहिँ अलायन्समा चाहिँ रविजीलाई जिताउनु त हामी पनि नाग्थ्यौँ होला नि त अब के गर्नुहुन्छ म यसपालि आउँदै गरेको सङ्घीय चुनावमा सकेसम्म उम्मेदवारी नदिने र स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्ने जति सकिन्छ सहयोग गर्ने मेरो बलबुताले सहयोग गर्ने भन्ने मेरो चाहना थियो होइन तर रविजीले जुन खालको मर्म विपरीत तपाईँको चाहिँ हाम्रै तपाईँको चाहिँ मर्ममा आघात पर्ने काम गर्नुभयो यदि रविजीले यही नाम बोकेर जान्छु र म स्वतन्त्र नै पार्टी चाहिँ अगाडि बढाउँछु तपाईँहरू जसले गर्नुहोस् भन्नुभयो भने रविजी जुन ठाउँबाट तपाईँ चाहिँ चुनाव उठ्नुहुन्छ चा, जुन चुनाव क्षेत्रबाट चुनाव उठ्नुहुन्छ रविजी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठिरहँदाखेरि स्वतन्त्र निर्दलीय अभियन्ताको रूपमा स्वतन्त्र तपाईँको चाहिँ अभियन्ताको रूपमा मैले तपाईँको चाहिँ उहाँकै उहाँ जहाँबाट उठ्नुहुन्छ त्यही चुनाव क्षेत्रबाट मेरो चाहिँ उम्मेदवारी हुनेछ र यसमा तपाईँको चाहिँ मैले अहिले नै रविजीलाई अथवा चाहिँ अहिले नै मैले तपाईँको उद्घोष पनि गर्दछु अब जस्तो रवि लामी छानेलाई भनौँ उहाँ नेतृत्वको जुन पार्टी छ त्यो पार्टीमा तपाईँहरू लाग्नुहुन्न म चाहिँ लाग्दिनँ मेरो अहिले चाहना पार्टीमा जाने छैन होइन पार्टीमा जाने छैन म लगायत धेरैजना साथीहरूको चाहना पार्टीमा जाने छैन मेरो विनम्र अनुरोध के हो भने रविजीलाई धमिलो पानीमा माछा मारेर माछा पर्दैन है एउटा उखान छ नि काम गर्ने कालो मकै खाने भालु भने जस्तो काम गर्ने धेरै थिए मकै अर्काले खाइदियो होइन भालुले खाइदियो स्वतन्त्र नाम लगे होइन ना? रविजी त खुसी हुनु होला रविजीको टिम खुसी होला तर जो एउटा तक्पा थियो त तक्पा थियो तक्का तक जसले तपाईँको चाहिँ वास्तवमै तपाईँको चाहिँ स्वतन्त्र हुनको लागि प्रयास गरिरहेको <laughs> थियो तिनीहरूको त विचारलाई ठेस पुग्यो होला नि त होइन रविजीले आफ्नो शक्तिको प्रयोग गर्दै गर्दा अधिकारको प्रयोग गर्दै गर्दा हामी जस्तो म मात्र होइन कि यति बेला अगाडि आएर रविजीको चाहिँ फ्यान फलोवर्सको समेत खान सक्ने क्षमता राखेर म उहाँ होइन मैले अस्ति एउटा स्ट्याटेज तपाईँको चाहिँ राखेको थिएँ मैले एउटा भिडियो दिएको थिएँ अस्ति तपाईँ चाहिँ एउटा दुइटा इन्टरभ्यू त्यसको मुनिङ अलमोस्ट तपाईँको चाहिँ नाइन्टी फाइभ पर्सेन्ट तपाईँ चाहिँ त्यहाँ रिप लेखिएको छ मलाई गाली गरिएको छ रविजीले आफ्नो चाहिँ शक्ति प्रयोग गरेर पार्टी दर्ता गर्न पाउने अनि मैले मेरो अधिकार तपाईँको चाहिँ प्रयोग गरेर चाहिँ विचार राख्न नपाउने भन्ने हुन्छ लोकतन्त्रमा विचार राख्दा पनि तपाईँको चाहिँ हामी तपाईँको चाहिँ विरोधी हुनुपर्ने अथवा तपाईँको चाहिँ हामी सत्र हुनुपर्ने कि हामीले काम गरेका छैनौँ यो राष्ट्रको लागि हाम्रो योगदान छैन कि हामी फेसबुकमा उफ्रेर तपाईँ चाहिँ राजनीति गर्न आएका मान्छे हौँ कि हाम्रो धरातल त्यो हाम्रो भूगोल थियो होइन नि त त्यो गएर तपाईँको चाहिँ रविजीको पार्टीमा गइँदैन र यसको मतलब तपाईँ रविजीको नेतृत्वमा गइँदैन तपाईँको चाहिँ अर्को पार्टी खोलिन्छ त्यो पनि मेरो मनसाय छैन होइन स्वतन्त्र उठिन्छ स्वतन्त्र उठाइन्छ होइन यदि रविजी अलायन्समा आउन चाहनुभयो रविजीले रिक्वेस्ट गर्नुभयो रविजी चाहिँ मोर्चा बन्दी गरेर जान चाहनुहुन्छ भनेदेखि चाहिँ हामीसँग छलफल गर्नुपऱ्यो नि हामी तपाईँको चाहिँ रविजीलाई समानुपातिक मत हालिदिन सक्छौँ कुरा त्यति अझै हाल्न तयार हो हुन चाहिँ युवा हुनुपर्छ युवामा पनि विवेकशील युवा हुनुपर्छ विचारधीन युवा हुनुपर्छ के गर्छु भन्ने तपाईँको चाहिँ त्यो छटपट्टि भएका युवा हुनुपर्छ त्यो रविजीमा छ भनेको अब रवि लामिछानेलाई छानेलाई सहयोग नगर्ने भन्ने होइन होइन एउटा राजनैतिक दलको अब नेताका रूपमा उहाँलाई सहयोग नगर्ने भन्ने चाहिँ होइन तपाईँहरूको मान्छे तपाईँको चाहिँ साठी बैसठी चौसठी वर्षको वामदेवीलाई सहयोग गरिराखेका छन् छत्तर वर्षको तपाईँको चाहिँ शेरबहादुर देवालाई तपाईँको चाहिँ सहयोग गरिराखेका छन् अडसठी वर्षको चाहिँ केपी केपिओलाई सहयोग गरिराखेका छन् एउटा चालिस वर्षको तपाईँ चाहिँ होनाहार तपाईँ चाहिँ यो देश बनाउँछु भनेर कहाँ थाप्ने युवालाई सहयोग नगर्ने भन्ने कुरा हुँदैन कि रविजीलाई सहयोग गर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सहयोग गर्ने हो तर हाम्रो कन्सर्न चाहिँ त्यो स्वतन्त्र भन्नेलाई किन च्याप्नुहुन्छ त स्वतन्त्र छोडिदिनुहोस् न भनेको जस्तो उहाँले अब जस्तो दल त दर्ता गरिहाल्नु भयो होइन भोलिका दिनमा अब नामहरू त परिवर्तन हुन् भइरहेको देखिन्छ नि त होइन पहिला कुन दल थियो अहिले के नाम पुग्यो यो जो देखिन्छ त्यसरी उहाँले त्यो नाम चाहिँ भोलिका दिनमा परिवर्तन गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरू जति पनि अभियन्ताहरू हुनुहुन्छ रवि लामी छानेको नेतृत्वमा अगाडि बढ्न तयार तपाईँ सहयोग गर्छौँ तयार भनेर तपाईँको चाहिँ हामी झन्डै बोक्न नबोकाउँ जस्तै म स्वतन्त्र हौँ mm -hmm. कङ्ग्रेसको झन्डा बोकिनँ एमआलएको झन्डा बोकिनँ माओवादीको झन्डा बोकिनँ राप्रपाको झन्डा बोकिनँ आजसम्म देशको झन्डा बाहेक mm -hmm. भने मैले रविजीको पार्टीको झन्डा बोक्नुपर्छ भन्ने छैन तर रविजीको जुन ऊर्जा छ जुन रविजीले जुन खालको चाहिँ चाह एकचोटि हेरौँ नि त रविजीलाई भन्ने त छैन त एकचोटि बालनलाई हेरौँ न त एकचोटि हर्कालाई हेरौँ न त भने जस्तो एकचोटि रविजीलाई पनि हेरौँ न त तर रविजी जुन तपाईँको चाहिँ विचारभन्दा बाहिर गएर विचार छैन नि त विचार दिनु पऱ्यो नि त विचार दिनु पऱ्यो कि होइन हिन्दू राष्ट्र चाहन्छ चाहन्छु गणतन्त्र चाहन्छ चाहन्छु धर्मनिरपेक्ष चाहन्छ चाहन्छु संहिता चाहन्छ चाहन्छु मिलो त त्यो विचार मिलेन नि त विचार त एउटा हुन्छ नि त राप्रपाले एक सिट छ राप्रपाको एउटा छ नि तर उसले भन्छ राज संस्था चाहिन्छ अडान हुनु पऱ्यो कि होइन विचार हुनु पर्यो त्यसलाई विचार हुन्छ राज संस्था विचार हो नि त वास्तवमा तर राज संस्था यो देशमा फर्किहाल्ला त भनेपछि विचार त बोकेर हेर्न पाइयो नि त जसरी राजेन्द्र लिङ्गले लिङ्गदिन एकजनाले चाहिँ विचार बोकेर राज संस्थाको हिँडिया छन् पुरै ह्यान्डलिङ गरेर भने रविजीको नै एउटा विचार हुनु पऱ्यो नि त होइन अन्त के गर्छ भोकलाइज भन्दाखेरि यसो यसो गरौँ भने के हुन्छ लाइज कि लाइन भने त्यो तर्कको कुरा गरेको मैले यो स्पष्ट कुरा रविजी धमिलो पानीमा माछा मार्दै हुनुहुन्छ मेरो एउटै मात्र कुरा हो रविजी सचिनु अब के गर्नुभयो उहाँले भनेदेखि उहाँ सचिएको तपाईँहरू मान्नुहोस् त्यत्रो विज्ञ मान्छेहरूलाई कहाँदा चढाएर हिँडिरहनुभयो होला त्यो राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नलाई पनि विज्ञ विज्ञले त बुझेँ ए रवि ठोक बाबा यो चाहिँ धमिलो पानी माछा मार्ने बेला बाबा राजनीति भनेको चाहिँ सिद्धान्तको होइन बाबा राजनीति अवसर हो भने अब ठिकै छ राजनीति यति बेला अवसर भएको छ होइन राजनीति आस्था हो राजनीति सिद्धान्त हो राजनीति विचार हो यदि राजनीति आस्था विचार हो भनेदेखि ढिलै होला होइन पाँचै वर्ष कुर्नु पर्ला विचारमा हिँड्नुभयो भने पाँच वर्ष पछाडि पाँच सय वर्ष पछाडिको नेतृत्व गर्नुहुन्छ होइन नभए तपाईँको चाहिँ यही धमिलो पानीमा तपाईँ माछा मारे नियत गर्नु भने एक दिन पानी त सङ्घलिन्छ अनि पानी सङ्ल्याइदिने माछाले जालो देख्छ सा, माछा साइड लाग्छ भनेको सा। मतलब बुझ्नुभयो नि होइन त्यो भएर रवि तपाईँ रवि लामिछानेको छानेको राजनैतिक दलको र उहाँहरूको यही अवस्थामा चाहिँ तपाईँहरू भविष्य देखिरहनु भएको छैन तपाईँले अहिले भन्न खोज्नु मैले देखाएको छैन म त धेरैवटा उदाहरण दिन सक्छु गाली खाए खाने नि बरू जस्तो होइन सत्य बोल्नु पऱ्यो नि त रवि लामिछानेको जुन टिममा हुनुहुन्छ प्रवक्ता उहाँ अहिले कुन पार्टीमा हुनुहुन्थ्यो सोध्छु म उहाँलाई उहाँले तपाईँको चाहिँ लिडिङ गरेको उहाँले कहाँ थाहा भएर हिँडेको पार्टी आज कहाँ छ पार्टी खोलेर ठुलो कुरा हुन्छ के विवेकशील साझा भन्नु भयो मेबी मैले भन्नु पनि छैन उहाँले आफै विचार गर्नुहुन्छ यहाँ त गाली खानुपर्छ यहाँ त सत्य कुरा भने एउटा पार्टीलाई चाहिँ तपाईँको चाहिँ मसानघाटमा पुऱ्याएर छोडिदिने आर्यघाटमा ल मरेस् भनेर अनि अर्को पार्टीलाई चाहिँ बर्थिङ सेन्टरबाट बोकेर लिएर आएर के अर्थ छ त्यसको छैन नि त विचार खै त होइन लडाइँ त्यही चिजमा गर्नुपर्छ होइन तपाईँको चाहिँ पार्टी खोल्ला के हुन्छ ल भन्नुहोस् न तपाईँ भन्नुहोस् न कतिवटा पार्टी छन् सक्रिय यो देशमा अध्यक्ष हुने छोडिदिने एक सय छयासी नम्बर होला सायद रविजीको सतासी एक सय सतासी या छयासी एक सय सत्रौँ तपाईँको चाहिँ दल भन्छ दर्ता त तपाईँको चाहिँ दल हुँदा बाँकी सय सतासी हो नि त होइन कतिवटा दलको नाम सुन्छ नि यहाँका आम जनताले कङ्ग्रेस एमाले माओवादी राप्रवास समाजवादी जसभा लगायत अरू पार्टी खै त जस्तो तपाईँहरूले हुन्छ नि रवि लामी छाने का सन्दर्भमा कुरा गर्दाखेरि व्यक्तिका सन्दर्भमा कुरा गर्नु त्यति राम्रो त होइन यद्यपि उहाँ अब सार्वजनिक व्यक्ति एकजना नेताका विषयमा कुरा गर्दा त्यति अनर्थ नहोला जस्तो उहाँले यो स्वतन्त्र त्यो नाम उहाँले टिप्नुभयो भन्नेमा मात्रै तपाईँहरूको आपत्ति हो कि या अरू धेरै कुरामा पनि तपाईँहरूको आपत्ति छ अरू धेरै कुरामा आपत्ति छन् बिस्तारा बिस्तार बाहिर निस्किन्छन् जस्तो न केही छैन जस्तो के छ तपाईँहरूको मेरो मेरो के मेरो के आपत्ति यो संस्थाको कुनै कसैसँग नजोडौँ जस्तो रविजी तु मान्छे हो रविजी तु मान्छे हुनुहुन्थ्यो जसले यो देशको प्रधानमन्त्रीलाई थर्काउनुहुन्थ्यो कि यो देशको मन्त्रीलाई थर्काउनुहुन्थ्यो कि किनकि उहाँ ती मन्त्री प्रधानमन्त्रीलाई थर्काउनु दिएपछि सञ्चारकर्मी हुनुहुन्थ्यो होइन देशको चौथो अङ्ग जुन अङ्ग भनेको सञ्चार कर्म भन्छौँ हामीले उहाँसँग यस्तो क्षमता थियो यो जनताको लागि होइन त्यो राजनीतिमा आउन आवश्यकै थिएन उहाँको जुन कर्म छ नि उहाँले त्यो कर्मै तपाईँको चाहिँ जीवन्त गरिदिएको भए हुन्थ्यो भन्ने खालको मेरो तर्क हो मेरो तर्क mm -hmm. है रविजीलाई लाग्ला यहाँ बसेर केही हुँदैन ठोक्नुपर्छ होइन महत्त्वकाङ्क्षी योजनामा आउलान् अर्को रविजीले स्वतन्त्र पार्टी खोल्नुभयो त्यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी नाम लिइरहँदाखेरि कति चाहिँ त्यो स्वतन्त्रको अलायन्समा रहेका मान्छेलाई समेट्नुभयो त केन्द्रीय कमिटीमा अथवा तपाईँ हिजो दर्ता कमिटीमा भन्ने खालको कुरा हो होइन मलाई समेट्नुपर्छ होइन भने म भने भने बस्दिन्थेँ सकिहाल तर केही हात यस्ता राम्रा राम्रा साथीहरू थिए ती साथीहरू तपाईँको चाहिँ रविजीको अलायन्समा जान चाहन्छन् कि आज भने म बुझ्छु नि त उनीहरूको भाव बुझ्छु नि त भनेको अहिले तपाईँहरूसँगै रहेका हामी सँगै रहेका तर रविजीले बोलाएको थियो रविजीले चाहिँ मिटिङमा हामीलाई चाहिँ तपाईँ चाहिँ कल गरेको थियो अथवा रविजीले सँगै जाउँ भनेको थियो भने होइन रविजीको नेतृत्वमा म जान सक्थेँ भन्ने खालका मान्छे कति भेटेँ नि त मैले होइन तर आज रविजीले दल दर्ता गरेर सबै लिएर आइसकेपछि उनीहरू जान चाहँदैनन् उनीहरू नयाँ पार्टी गठन गर्न चाहन्छन् अब हेर्नुहोस् अब विकृति हेर्नुहोस् रविजीको प्यानलमा उनीहरू जान चाहँदैनन् स्वतन्त्र बसेर चाहिँ समानुपातिको मत आउँदैन भन्ने खालको तँ पनि तर्क सुरु भइसकेका छ होइन चाहिँ प्रत्यक्षले समानुपातिक मत ल्याउँदैन भन्छ अब अर्को एउटा पार्टी तपाईँ चाहिँ फेरि गठन हुनेवाला छ स्वतन्त्र सायद तपाईँ चाहिँ नयाँ नया स्वतन्त्र पार्टी बस्ला कि होइन राष्ट्रिय नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी बस्ने हो कि चुनाव चिन्ह तपाईँ चाहिँ घन्टीको छट्टामा लौरो ल्याउने हो कि होइन डन्डा ल्याउने हो कि घन्टीको पनि तपाईँ दुईवटा घन्टी ल्याउने कि म जान्दिनँ त्यो आउला भोलि होइन अब वेट सी हामीले हेर्ने र बस्ने मात्र हो विश्लेषण मात्र गर्ने हो तर रविजीसँग नजाँदै गर्दाखेरि स्वतन्त्रमा नबसिरहँदाखेरि फेरि बिचमा mm -hmm. अर्को एउटा तपाईँको चाहिँ टापु जस्तो सुरु भएको छ हेर्नुहोस् त्यो नयाँ पार्टी भन्नेवाला छ त्यो एक दुई दिनमा दुई चार दिनमा त्यो पार्टी बन्छ भने पछाडि रविजीले त्यो अलायन्स जुन त्यो टिम थियो स्वतन्त्रको ढिला नगरिकन बरु त्यसलाई दिएको थियो भने स्वतन्त्रको चाहिँ तपाईँको चाहिँ शक्ति बलियो हुन्थ्यो होला नि त जुन स्वतन्त्र भनेर बसेका थिएँ मैले अहिले हजुरलाई भने जो मान्छे स्वतन्त्र हो त्यो मान्छे कहिले दलमा जाँदैन जो मान्छे अवसरको खोजीमा छ जो मान्छे तपाईँको चाहिँ पार्टीमा अवसर पाएको छैन होइन अथवा जो मान्छे पार्टीबाट बाहिर निस्किएको छ उसको विचार तपाईँ चाहिँ मन परिरहेको छैन ती मानिस रविजीको टिममा जान सक्थे त्यो चाहिँ तपाईँको सम्भावना मैले अलिकति कम देखेको छु तपाईँहरू आफै पनि अब दल खोल्दै हुनुहुन्छ ताकि तपाईँहरूको के स्वतन्त्र अभियन्ताहरूको के राष्ट्रिय सम्मेलन कि के हाम्रो तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारी अभियान अनुसार हाम्रो भरि नै बिहान भोलि भनेपछि तपाईँको चाहिँ अठार गते अठार गते शनिबार हाम्रो एउटा कार्यक्रम छ अब त्यसमा पनि हाम्रो यही नै छ होइन तपाईँलाई क्लियर गरिदिउँ भने अब यो पार्टी खोल्ने बेलामा यो, यो चुनावका बेलामा पार्टी नै खोल्ने कुराहरू हुन्छन् एउटा तपाईँको चाहिँ अलायन्स एउटा टिम छ जसले पार्टी खोल्नुपर्छ भन्छ अनि एउटा टिम छ पार्टी नखोलौँ स्वतन्त्र जाउँ भन्छ नेपालको संविधानलाई सर्लकन पल्टाएर हेर्दाखेरि त्यहाँको निर्वाचनको तपाईँको चाहिँ संहितालाई पल्टाएर हेर्दाखेरि पार्टी नखोलिकन विकल्प छैन होइन तर कति मानिसहरू त चाहिँ पार्टीमा पार्टी खोलाऊँ पार्टीमा जाउँ भन्ने खालका पनि छैन होइन अवस्था त्यस्तो छ पार्टी खुल्छ होला मैले ग्यारेन्टी गरिनँ तर चाहिँ गान गान गुनगुन त्यस्तो साथीभाइहरूको धेरैवटा टिममा बस्दा भेटेको छु सुनेको छु तर म लगायत चाहिँ हाम्रो जुन टिम छ हाम्रो पनि एउटा अलायन्स छ धेरैवटा अलायन्सको तपाईँको चाहिँ भोलिको मिटिङ हो हामी चाहिँ दल खोलेर नजानेमा छौँ जस्तो तपाईँहरूकै यो अभियानमा रहेकाहरू पनि यति बेला रवि लामी छाने र उहाँको नजिकमा रहेका व्यक्तिहरूसँग त्यो भेटघाटमा हुनुहुन्छ अरे तपाईँ हुनुहुन् हुनुहुन्छ हुनुहुन्न के छ त्यो संवाद चाहिँ कुनै न कुनै ढङ्गले देखियो होइन मिडियामा देखियो मिडियामा आउँदाखेरि चाहिँ हाम्रा स्वतन्त्रका उम्मेदवारी कहीँ कहीँ घोषणा गरेका साथीहरू अथवा चाहिँ घोषणा गर्छु भनेर बोलेका साथीहरू चाहिँ जाने रविजीको टिमसँग बस्ने अनि मिटिङ बस्ने अनि फोटो खिच्ने अनि सामाजिक सञ्जालमा राखेर रविजीको राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ आज हाम्रो चाहिँ छलफल भयो अनि हाम उहाँको चाहिँ कुरा सकारात्मक रहेर हामी सँगै मिलेर अगाडि बढ्ने भन्ने चाहिँ निचोड रह्यो भनेर चाहिँ भन्नुहुन्छ अनि फेरि यो वाला स्वतन्त्रको टिममा आउनुहुन्छ साथीहरू स्वतन्त्र जानुहुन्छ जानुपर्छ भन्नुहुन्छ मैले अघि पनि भने सबभन्दा पहिले त हामीले हाम्रो चाहिँ मार्ग चाहिँ प्रशस्त गर्नु पऱ्यो हामी कहाँ जाँदैछौँ हामी स्वतन्त्र जाने स्वतन्त्र पार्टी जाने अथवा तपाईँको चाहिँ हामी तपाईँको चाहिँ कुनै दलसम्म मात्रै हिँड्ने यहाँ त के भयो भने तपाईँको चाहिँ अन्न धुन्दै भयो कि अन्न uh -huh. धुन्न तपाईँको चाहिँ मैला भने धमिलो पानीमा माछा माऱ्यो भने माछा पर्छ भन्ने खालको त्यो जुन किम्बदन्ती छ त्यो किम्बदन्तीमा हाम्रो साथीहरू चले यसरी तपाईँको राजनीति हुँदैन राजनीतिको लागि विचार चाहिन्छ चा। मसँग विचार छ चा। मैले भन्न खोजिनँ तर मसँग विचार त छैन जस्तो विचारकै कुरा गर्दा नि तपाईँलाई एउटा त रवि लामी छाने नेतृत्वको दलको कुरा गर्दाखेरि एउटा त त्यो स्वतन्त्र नाम मन परेन उहाँले जुन हडप्नु भयो भन्ने तपाईँको बुझाइ अर्को जो एजेन्डाको विषयमा कुरा गर्दाखेरि पनि उहाँ क्लियर हुनु भएन भन्ने पनि तपाईँको बुझाइ होइन त्यस्तो एजेन्डै छैन नि क्लियर हुनुभयो नि एजेन्डै छैन उहाँको जस्तो तपाईँहरू चाहिँ कस्तो एजेन्डा बोकेका व्यक्तिहरू हो जस्तो राज संस्था या धर्मनिरपेक्षता या गणतन्त्र सङ्घीयता यी लगायतका विषयमा कुरा गर्दाखेरि तपाईँहरू चाहिँ के भन्नुहुन्छ म चाहिँ माटो सुहाउँदो राजनीतिको कुरा गर्नुपर्छ भन्छु मलाई माओ मार्क्स लेनिन होइन यी केही पनि चाहिएको छैन यो माटो सुहाउँदो बिहान बेलुका दुई छाक तपाईँको जनताले मजासँग खान पाउने <laughs> बिरामी हुँदाखेरि उसले निशुल्क उपचार पाउने मेरो स्पष्ट कुरा उसले कक्षा एकदेखिबाट लिएर उसले पढ्न पाउन्जेलसम्म कम्तीमा पनि उच्च शिक्षासम्म उसले तपाईँको चाहिँ निशुल्क गर्न पाउने र त निशुल्क शुल्क पढिसके पछाडि यही माटोमा यही तपाईँको चाहिँ रोजगारी गरेर परिवार पाल्न सक्ने तपाईँको चाहिँ खाडी र तपाईँको चाहिँ युरोप गएर चाहिँ उतैको सिटिजन लिएर अथवा खाडी गरेर तपाईँको चाहिँ बेलचार चलाउने अथवा चाहिँ तपाईँ परिश्रम गर्ने जुन त्यो नीतिको भनेको रविजीले भने जस्तै व्यवस्था होइन अवस्था चाहिँ बदल्नुपर्छ यो व्यवस्था बदलिरहन आवश्यक छैन भन्ने नै लाइन हो अनि व्यवस्था म यस्तो एउटा कुरा छ मैले बारम्बार भन्ने गर्छु अहिले साथीहरूलाई पनि होइन तितो लाग्न सक्छ नि त अब म सत्य बोलिरहेको छु तितो लागिरहेको होला मान्छेहरूलाई होइन व्यवस्था के परिवर्तन गर्ने सबभन्दा पहिले राणा शासन थियो हामीले जान्दा होइन हामीले पढेर आएको राज राजतन्त्र राज राज आयो त्यसपछि निर्दलीय व्यवस्था रे पञ्चायत रे बहुदलीय रे बहुदलीयमा पनि तपाईँको चाहिँ लोकतन्त्र रे गणतन्त्र रे होइन या तपाईँको चाहिँ सङ्घीय लोकतन्त्र अब त सङ्घीय सङ्घीय लोकतान्त्रिक गण गणतन्त्रात्मक मूल हो हेर्नुहोस् नाम पनि कत्रो छ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन खोजेको के हो होइन मलाई थाहा छैन यसले ल्याउन खोजेको के, के? हो कसो हो यहाँसम्म हामी पुगिसक्यौँ भन्ने बित्तिकै अब दुई हजार सत्तालिसको संविधान तपाईँको चाहिँ बिताउनुपर्छ भन्ने मात्र म होइन होइन तपाईँको चाहिँ यो संविधानका केही चिजहरू परिवर्तन गर्नुपर्ने छ जस्तै धर्म म मेरो व्यक्तिगत हिसाबमा हो भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्छु होइन मैले हुनुपर्छ भन्न पाउनुपर्छ नि त होइन हुनुपर्छ जस्तै म आउँदो चुनावमा गएँ भनेदेखि नेपालमा गाँजा लेगलाइज गराउनुपर्छ भन्छु मैले मैले भन्छु नेपालमा त चाहिँ हरेक पालिकामा एउटा गौशाला हुनुपर्छ गाईको संरक्षण गोरुको संरक्षण हुनुपर्छ भन्छु मैले मेरो मुद्दा हो नि त होइन म राष्ट्रिय पोसाक चाहिँ यो देशको हुनुपर्छ भनेर लडाइँ दस वर्षदेखि गरिरहेको छु त्यो पनि हुनुपर्छ भन्छु त्यसको नेतृत्वमा छु होइन राष्ट्रिय झन्डा दिवसको स्थापना हुनुपर्छ भन्छु त्यो मेरो नेतृत्व किनभने म स्वतन्त्र छु नि त म स्वायत्त छु भने चाहिँ म यो मुद्दा बोकेर आउँदो सङ्गीत चुनावमा जान्छु तर समग्रमा यदि तपाईँको चाहिँ राजनीति गर्ने पार्टी खोल्ने यो गर्ने त्यो गर्ने हो भने सबभन्दा पहिले त यो देशमा उत्पादन लिएर आउनु पऱ्यो <laughs> म अझ अरू कुरा केही पनि गरिनँ <laughs> मेरो एउटा तपाईँको चाहिँ नारामा संहिता खारेज हुनुपर्छ संहिता खारेज हुनुपर्छ पर परदेश तपाईँको चाहिँदैन परदेशका मन्त्री पाल्नलाई तपाईँको चाहिँ अर्थ मन्त्रालयले पैसा खर्च गर्ने किसानको कृषि प्रधान मुलुक भनेर तपाईँको चाहिँ अस्सी प्रतिशत जनता किसान तपाईँको चाहिँ छन् भनेर भन्ने अनि तपाईँ चाहिँ त्यो किसानले मल नपाएर तपाईँको चाहिँ खेती गर्न छोड्नुपर्ने किन छोड्यो त भन्दाखेरि अर्थ मन्त्रालयमा पैसा छैन रे त्यो पैसा कहाँ गयो त भन्दाखेरि परदेशै नेता ने तपाईँको चाहिँ पाल्ला पाल्दै सकियो अरे यस्तो तपाईँको चाहिँ अवस्था पनि के काम यस्तो व्यवस्था पनि के काम अन्त्यमा तपाईँहरूले जति बेला निर्वाचन आयोगमा उजुरी दिनुभयो नि त्यसपछि रवि लामी छाने उहाँको समूह र तपाईँहरूका बिचमा त्यो उजुरी चाहिँ त्यो फिर्ता लिनु या केही गर्नु यसरी मिलेर जाउँ भन्ने विषयमा कुरा भयो कि भएन छैन उहाँहरूले सम्पर्कै गर्नु भएन त्यहाँदेखि रविजीको मसँग चाहिँ किनकि हाम्रो अलायन्समा आएको भए मलाई थाहा हुन्थ्यो होइन रविजीको टिमले तपाईँको चाहिँ हामी सँगै मिलेर जाउँ केही छैन साथी हो स्वतन्त्र भनेको स्वतन्त्रै हो हामी मिलेर जाउँलाई देश परिवर्तन गर्ने हो त्यसमा तपाईँहरूले चाहिँ विरोध गरेर हामी कहाँ नै पुग्नु छ र हामी सँगसँगै जाउँ होइन त्यो भनेको तपाईँ चाहिँ स्वायमनी नेपाली झुक्दै झुक्दैन भने आएको होइन अब त्यो कहाँ पुगिन्छ मलाई थाहा छैन तर रविजी आउनुपर्छ रविजीले मिल्नुपर्छ र हामी स्वतन्त्र हुने त हामी बस्छौँ बस्छौँ त्यो स्वतन्त्रभन्दा बाहेकका जुन तपाईँको चाहिँ वास्तव वैकल्पिक राजनीति चाहिन्छ भन्नेहरूलाई रविजीले समेटेर लिएर जानुपर्छ त्यसमा हाम्रो शुभकामना रविजीलाई छ तर नाम चाहिँ अब रविजीलाई गाह्रो छ किनकि अब हामी सर्वोच्चमा मुद्दा हाल्छौँ सर्वोच्चमा सा। मुद्दा हालिसके पछाडि यो सर्वोच्चको मुद्दा छ सात सा, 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 महिना आठ महिना तपाईँको गइदियो भने मुद्दा लागेको तपाईँको चाहिँ होइन भोलि तपाईँको चाहिँ चुनावै सकिन्छ होइन त्योभन्दा त त्यो छ आठ महिना लगाएर त रविजीको तपाईँको चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुद्दा लगाएर तपाईँ चाहिँ त्यहाँ चाहिँ सर्वोच्चमा चाहिँ भनौँ न तपाईँको चाहिँ अल्जाएर राख्नुभन्दा रविजीले बरु हामीसँग बहस गरेर छलफल गर साथी हो स्वतन्त्र चाहिँ यो तपाईँहरूको मर्मभन्दा विपरीत छ तपाईँहरूको चाहिँ मर्ममा आघात परेछ होइन तपाईँको चाहिँ बरु अर्को नाम हामी राख्छौँ केही समस्या रह होइन हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो भने चाहिँ हाम्रो अलायन्सले सहयोग गर्न सक्छ त्यो खालको तपाईँको चाहिँ साथीहरूको मनोभावना चाहिँ मैले बुझेको छु हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवादलाई आभार नमस्कार हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ स्वतन्त्र अभियन्ता राजानन्द माण्डव्यसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला